तपाईँहरूलाई गाउँको भ्लगहरू हेर्न मन लाग्छ? यस्तो गाउँतिरको भ्यूहरू हेर्दै इन्जोय लिन आनन्द गर्न मन लाग्छ तपाईँलाई? मन लाग्छ नि यो च्यानल तपाईँकोलाई हो। यो भिडियो लास्टसम्म हेर्नुहोस्, अति बवाल रमाइलो हुनेवाला छ आजको दिन। अल अफ यु ह्याप्पी रक्षाबन्धन, सबै केटीहरूलाई चाहिँ ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु। दाजुभाइ भनेर कमेन्ट गर्ने त्यहाँ, दाई कि भाइ अनि लभ गर्नुहोस्। दसैँ र तिहारको हार्दिक मङ्गलमय शुभकामना। दसैँ तिहार राम्ररी मनाउनुहोस्। देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ तथा इष्टमित्रहरूलाई महापर्व, नेपालीको महापर्व दसैँको धेरै धेरै शुभकामना। आइसक्यो त फेरि, पहिला ढोक गरेँ तपाईँहरू सबैजनालाई। सन्चै हुनुहुन्छ? आराम हुनुहुन्छ? सन्चै भइसिन्छ? भाषाका आउनु अपेक्षा यो राख्छु कि तपाईँहरू सधैँ सन्चै आरामै रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस् भन्दै आजको दिन तपाईँहरू स्वस्थ रहोस्, राम्रो रहोस्, खुसी साथ बितोस्। अनि तपाईँहरूलाई गाउँको भ्लगहरू हेर्न मन लाग्छ? यस्तो गाउँतिरको भ्यूहरू हेर्दै इन्जोय लिन आनन्द गर्न मन लाग्छ तपाईँलाई? मन लाग्छ नि यो च्यानल तपाईँकोलाई हो। यो भिडियो लास्टसम्म हेर्नुहोस्, अति बवाल रमाइलो हुनेवाला छ आजको दिन। इट्स मी महेश तामाङ, वेलकम ब्याक विथ न्यू अनदर भिडियोको साथ। तपाईँको आफ्नै गाउँ ब्लगर महेश जित तामाङ। यदि तपाईँहरू मेरो च्यानल पहिलोपटक हुनुहुन्छ भने म चाहिँ आई युज टु मेक भिलेज ब्लग, म चाहिँ गाउँतिर ब्लगर बनाउने गर्छु र गाउँको भाइब्सहरू तपाईँहरूले इन्जोय गर्नु मन छ भने यु क्यान सब्सक्राइब माई च्यानल, नट फोर्सिङ है, नट फोर्सिङ, यु क्यान सब्सक्राइब माई च्यानल। युर बिलो there is red color button SUBSCRIB subscribe. Damn! You can click there and you can be our family, and we are too close, one family. Oh my god, wow, hami dherai najik chhau 1000 family ma haina ka ki sancha aisincha ah khajan bho yahi pasal bhayera ta हजुर हजुर अनि हामीले छिटोभन्दा छिटो 1000 पुऱ्याइदिनु पऱ्यो है त। फ्यामिलीको चाहिँ हामी एकदमै नजिक, वी आर टु क्लोज है। एन्ड आई होप यु विल रिच फास्ट एज पोसिबल, एज सुन एज पोसिबल। मिल्यो? अलिकति एडजस्ट गरिदिनु होइन। ओ आई वान एउटा बिग कुरा, आई फरगट वान थिङ एन्ड अल अफ यु ह्याप्पी रक्षाबन्धन। ह्याप्पी रक्षाबन्धन, जनपूर्णिमाको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। देश विदेशमा रहनुहुने सम्पूर्ण मेरो दाजुभाइ तथा प्यारा प्यारा इष्टमित्रहरू, आफन्तजनहरूलाई मिठो नमन गर्न चाहन्छु। नमस्कार। कस्तो राम्रो हानिन्छु भाषण त, कस्तो भनेको यस्तो शब्दै शब्द हानिन्छु। अनि सिधा गीता रिता सरिता माया फुल माया सुन माया ठुली माया जुनसुकै माया होस् न। अनि सीता अस्मिता, अनि त्यसपछि मुना जुना, अनि अरू के नाम छुट्यो, सुस्मिता, अनि त्यसपछि सबै केटीहरूलाई चाहिँ ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु। तँलाई धेरै बोल्ने लोभले चेपेको रहेछ, धेरै बोल्ने बानी उल्टै गर्छ हानी। अनि तपाईँहरूले चाहिँ आएर मलाई राख बाँध्न सक्नुहुन्छ? आफ्नो काम गर ठुलो ठुलो, आफ्नै दाई भाइ मान्नुहुन्छ भने आउनुहोस्, आउनु पर्दैन, सब्सक्राइब गर्नुहोस्, दिदी भाइ भनेर कमेन्ट गर्नुहोस् ल, दाई भाइ भनेर कमेन्ट गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्। म के मान्छु भने ल, मेरो नि दिदी बहिनी रहेछ है, जिस्केको है, सिरियस नलिनुहोस्। अनि तपाईँहरू त गाउँ भ्लग हेर्न आउनु भएको हो नि त, मलाई थाहा छ नि तपाईँहरू चाहिँ गाउँको भ्लग हेर्न आउनु भएको हो, गाउँको हावापानी होइन मौसम कस्तो हुन्छ त्यो हेर्न आउनु भएको है। ल एउटा सिनेमेटिक हानिदिन्छु ल।
म सिनेमेटिक कस्तो छ मन परेमा सब्सक्राइब हान्नु यस्तो यस्तो सिनेमेटिकको लागि मैले चाहिँ खासै धेरै हाल्दिनँ नि त भिडियोको बिचबिचतिर अथवा भिडियोको अगाडि चाहिँ मैले सिनेमेटिक हालिरहन्छु हेर्न नछुटाउनुहोस् टन्नै भिडियोहरू यहाँ यो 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 सबै भिडियोमा चाहिँ मैले सिनेमेटिकहरू हालेको छु तपाईँले सिनेमेटिक इन्जोय गर्न सक्नुहुन्छ नयाँ प्लेस नयाँ जोस नयाँ जागर नयाँ ठाउँको साथ मैले सिनेमेटिक हालेको छु अनि रक्षाबन्धन कुरा गरिरहेको थिएँ म है अब यो भिडियो आइन्जेलसम्म त सायद रक्षाबन्धन पनि कटिसक्छ होला त्यही पनि म तपाईँलाई धेरै मिस गरिरहेको छु होइन रक्षाबन्धन चाहिँ कटिसक्छ होला अनि सो बासी बासी चाहिँ ह्याप्पी रक्षाबन्धन शुभकामना तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ अनि त्यसपछि एडभान्समा ह्याप्पी दसैँ ह्याप्पी तिहार भन्न चाहन्छु गप्टेहरू कस्तो मजाले हाँस्नु भयो आनन्द मुसुक्क भएर यसले किन अहिलेदेखि नै ह्याप्पी दसैँ ह्याप्पी तिहार भनेर होला हामी सोचिरह होला है सोच्नुहोस् एडभान्समा के किनकि अब यो भिडियो आउँछ अनि यो भिडियो आएपछि त अलिकति एक दिन नजिक पुग्छ नि त दसैँको अब धेरै छैन नि दसैँ थाहा छ कति दिन पो बाँकी छ कति हप्ता कि कति दिन बाँकी छ अब दसैँ आउनुलाई दसैँ आउँछ त्यसपछि पैसा पाउँछ नि त मेन कुरा त्यही त नि कति मामा घर गएर पैसा कमाउने सोचिरह होला है के गप्टे हो त्यस्तै त नि भिडियो चाहिँ लास्टसम्म हेर्दैन अनि रक्षाबन्धन मेरो गर्लफ्रेन्ड बाहेक सम्पूर्ण दिदीबहिनीहरू अथवा सम्पूर्ण केटीहरू चाहिँ मेरो दिदीबहिनी घोसी त हानिदिन्छु त म त ल्याप चाहिँ हानिदिन्छु हो त लोयल छु त म त एउटा भने चाहिँ एउटा हो सक्यो त मेरो सबै एक्सहरूलाई पनि ह्याप्पी रक्षाबन्धन मेरो जति पनि एक्सहरू थिए सम्पूर्णलाई ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु अनि एक्स भन्न एक्स त के भन्नु छँदै चाहिँ छैन के एक्स गर्नु सोच्छु नि त अहिलेसम्म कोही केहीले प्रपोज नै हान्ने होइन आफूले हाने पनि छैन त्यही हो तपाईँहरूले अब चान्स हान्न सक्नुहुन्छ यसैमा बडा सक्त लडौँ लेकिन यार यहाँ हमें पिघल क्या क्या बोला तूने ए पहले क्या बोला चल चल चलो के भन्नु दाजु भाइ भनेर कमेन्ट गर्ने त्यहाँ दाई कि भाइ दाई कि भाइ दाई कि भाइ कमेन्टमा दाई कि भाइ अनि लभको इमोजी कस्तो मजाले हाँस्नु कहाँबाट दाजु खलङ्ग्याम ए दाई कि भाइ भनेर कमेन्ट गर्ने त्योभन्दा अन्य मैले केही सुन्नुपर्छ यस्तरी फेरि दाहिने गालामा हान्छु नि फेरि मेरो रिस त कहो दादा मैले त रिसाइज झनक रिसाइदिन्छु नरिसाइ रिसाउँदै रिसाउँदैन फेरि त्यस्तो भयो भने गाइज फाइनली मैले चाहिँ खानासाना खाइसकेँ होइन खाना खाएर अनि मैले चाहिँ एउटा खतरा काम गरिसकेँ नि थाहा छ त्यो काम के हो थाहा छ ट्याङ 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 यो चाहिँ होइन यो भुइँमा झरे रहेछ नि टिकट झुन्डा लुगा धोइसकेँ मैले सक्छ त अनि के भन्नु आफ्नो बहिनी छैन दिदी छैन लुगा धोइदिनुलाई होइन अब हुनेवाला श्रीमती पनि छैन त्यही भएर आफैले धुनुपर्ने हुन्छ सबै के भन्नु त अब यस्तै छ है खायो बस्यो अनि दिन पनि कस्तो राम्रो हुँदै आएको छ नि आज हेर्नु नि ल दिन पनि कस्तो राम्रो देखाएको छ अनि म पनि बस्यो अनि यो वाइड एङ्गलबाट भिडियो गरेँ अहिले चाहिँ मैले ल वाइड एङ्गलबाट चाहिँ यतिको राखे पनि ठुलो देखिन्छ नि पछाडि ब्याकग्राउन्ड है सबै देखिरहेको छ नि यो 0.6 मैले भिडियो गर्दाखेरि चाहिँ अलिकति कालो देख्छ कस्तो कालो देखिरह होला है यस्तो गरेँ नि कालो देख्छ यस्तो गरेँ नि कालो देख्छ तर नेचुरलमा म कालो छैन है आइएम गोरो म गोरो छु अनि त्यो 1X बनाउँदा चाहिँ गोरो देख्छ नि क्या क्लिन देखिन्छ तर यसमा चाहिँ देख्दैन क्या तर त्यो चाहिँ यस्तो हात पन्काउनु पर्छ नि त त्यो गर्दा त तर यो गर्दा चाहिँ होइन हात पन्काउनु पर्यो नि यति राख्यो पनि ठुलो देख्छ क्या यति राख्यो नि ठुलो देख्छ यति राख्यो यति गऱ्यो भने त तन्किन्छ नि त यसरी हातै गल्छ अनि त्यही भएर यतिको राख्नुपर्ने हुन्छ हामीले चाहिँ
यही 0.6 को फोन है त्यही भएर मलाई कालो देखिरहे होला एडजस्ट गरिदिनु तर कालो चाहिँ छैन है म न कालो चाहिँ छैन है त्यो अरू जस्तो आइफोनले भिडियो बनाए नि कालो देख्नेवाला चाहिँ म होइन फेरि मैले त टिकटिकबाट भिडियो बनाएँ नि म गोरै देख्छु क्या मतलबै छैन मलाई त कस्तो सुध्या आराम आएर दुई कि तिन बजीतिर ढलेको जस्तो लाग्यो ओछ्यानमा फुजुक्कै निदाएछु लुगा धुने बित्तिकै सुत्या थिएँ कि म सुक्या नि रहन्छ कहाँ गएर अरू भयो तपाईँ दिने कस्तो अल्छी लाग्यो नि न केही छ न के छ स्कुल पनि बिदा झ्याउला नि त्यस्तै के गर्ने गर्ने हो नि क्या अनि यसरी सबैले ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु अनि दसैँ र तिहारको हार्दिक मङ्गलमय शुभकामना दसैँ तिहार राम्ररी मनाउनुहोस् देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ तथा इष्टमित्रहरूलाई महापर्व नेपालीको महापर्व दसैँको धेरै धेरै शुभकामना के अन्त अब यस्तै छ कि चुप न बाबु म उठेर फ्रेस हुन्छु है त्यसपछि डुल्न जानुपर्छ है त अलिकति भ्यू देखाउन जान्छु म ल पुन्थे चिखाउ यहाँ चिखाउ जे चिनी किन चिसाएको यहाँ आएर यस्तो पुग्न गाई धान्दै चुर्खाउ नमस्ते ल न मोबाइल चाहिन्छ चाहिँदैन मोबाइल चाहिन्छ है चाहिँदैन लिएर जाऊ खेला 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 देन दे खेलास् न कस्तो रिस अनुहार बिहार उठ्यो अनि त्यसपछि बल खेल्न जान लाग्यो अनि यो चाहिँ लोकल काँक्रो अनि यो डाइट सानो खालको हाम्रो होइन टक्क उठेर तल आएको त कस्तो मिठो बास्ना आइरहेको रहेछ क्या ल गेस गर्ने के होला पानी परे कस्तो पानी पर्दा अहिलेसम्म पानी परेको थिएन क्या पर यसलाई पनि जाडो भएर आएको छ कस्तो पानी परे अनि गेस गर्नु त के होला कस्तो बास्ना आइरहेको छ भने ल अब तपाईँहरूलाई थाहा नै छ हाम्रो डेली के हुन्छ भन्ने होइन खुट्टा पनि रहेछ त आएर खाइदिएँ क्या भर्खरै मासु रक्षाबन्धनको स्पेसल नमार है मासु डढ्यो होला अहिले बसा होइन अहिले बसा है यो आमा भातमा ढिलो गर्नै हुन्न त नि अघि काँक्रो थियो त्यही अर्को पनि छ दुइटा थियो नि एउटा मैले खाएँ पाकिसक्यो भने अहिले बसा दुई तिन घन्टा हुँदैछ पाकिसक्यो क्या
अब म भात खाने बेला भेट्छु ल मासु भात कस्तो हेर्दै खाउँ खाउँ लाग्यो होला है खानु मैले मिठो बनाउनुहुन्छ त अनि आज चाहिँ सबैजना यहाँ बसेर खाएको किनभने बाहिरबाट बनायो नि त किन यो यहाँनिर लसुन हाल्यो खायो क्या हाम्रो तामाङमा चाहिँ यस्तो लसुन हालेको सामानहरू चाहिँ भित्र यो त्यो थाम कटेर उता लानु मिल्दैन त्यही भएर यहाँ चाहिँ अहिले खाना लाग हामी पानी सानी सबै रेडी है अझ सलादसँग अझ काँक्रो सानो खाएर टुक्रासँग अगाडि सलाद खाइदे त्यो त भातसँग भात रुचिनेर खाने हो क्या अलिअलि टोक्दै तपाईँले ल्याउनु सुरु सुरुमै सलाद खानुहोस् ल रक्षाबन्धनको भात आ गर्नुहोस् ल आज भिडियो सोचिरहेको छु थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो ए तपाईँहरूले भिडियो हेरेर सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्न मन लागिरहेको छ भने गर्नुहोस् फ्री हो सब्सक्राइब गर्नुहोस् अनि लाइक हान्नुहोस् कमेन्ट हान्नुहोस् कस्तो लाग्यो तपाईँ गाइड थ्याङ्क यू सो मच फर वाचिङ आई लभ यु मिस यु जय नेपाल